श्रद्धालु दर्शक वीरेन्द्र आजको युग हामी सबैले थाहा छ विज्ञान र प्रविधिको युग हो यस्तो जमानामा यस्तो युगमा भगवान बुद्धको उपदेशलाई हामी सबै सामु उहाँको उपदेश बुझाउनलाई सबैले भन्छन् धेरै गाह्रो तर मलाई लाग्छ भगवान् बुद्धको उपदेश यस युगमा बुझाउन झन् सजिलो छ किनकि विज्ञान र प्रविधिले गर्दा सबै मानिसको ज्ञानलाई माथिसम्म पुगाइसकेको छ भगवान् बुद्धले धेरै मेहनत गरेर बोधिसत्वको पालामा बोधिसत्व हुनुभएको बेलामा उहाँले दस पारमटा पूर्ण गरी उहाँ बुद्ध हुनुभयो बोध ज्ञान प्राप्त गर्नुभयो बोध ज्ञान प्राप्त पछि उहाँले आफूलाई प्राप्त भएको यो ज्ञान सबै सामु बटाउनको लागि उहाँले निरन्तर पैँतालिस वर्षसम्म सबै ठाउँमा जानु पाएँ उहाँको आफ्नो उपदेशलाई सबैलाई बताउनु पाएँ निर्वाण मार्गमा पुग्नको लागि धेरै गुहार गर्नुभयो धेरै मिहिनेत गर्नुभयो आज म यहाँ बोधि टिभीमा आएर उहाँले प्राप्त गर्नुभएको बुद्धत्व प्राप्त गर्नको लागि गर्नुपर्ने हुनुपर्ने सातवटा अङ्ग त्यो हो बोधि अङ्ग बुद्धत्व प्राप्त गर्नको लागि हुनुपर्ने यो सातवटा अङ्ग जब हामीमा हुन्छ हामी, हामी पनि उहाँ जस्तै बोरी ज्ञान प्राप्त गर्नलाई धेरै सहायता दिन्छ हाम्रो नेवार समाजमा घर बनाउँदा पुरानो पुरानो घरमा भर्याङ राख्दा चाहिँ भर्याङको खुड्केला सातैबाट राखेको छ यसले दर्शाउँछ कि पगवानबाटको उपदेश हाम्रो नेवार समाजमा पहिलेदेखि नै राम्रोसँग चलिरहेको म हाम्रो घरको संस्कृतिबाट म जानेको छु तर अहिले नयाँ युग आएपछि हाम्रो पुरानो घरहरू सबै निकालेर नयाँ घर बनाए सातौँ खुट्टकिला निकालेर दसौँ बाह्रौँ पन्ध्रौँ बिसौँ समेत बनाएका छन् तैपनि हामी जब उखानको टुक्रा दिन्छौँ भर्याङको खुटकेला कति छ भन्दाखेरि नेवारी भाषामा हामी के भन्छौँ सातौँ सातवटा खुट्केला छ यसलाई एक तलाबाट दुई तलासम्म जानुको लागि हामी भर्याङ चरेर जानुपर्छ अनि एकदेखि दुई तलासम्म पुग्नको लागि कतिवटा भर्याङ नागेर जानुपर्छ भनेर सोद्धाके हामी सातवटा भर्याङ चढेर दुई तलामा पुग्छौँ भनेर हामी सबैले थाहा पाएका छौँ यही कुरालाई म आज भगवान् बुद्धले बताउनु भएको बुद्धले बोध ज्ञान प्राप्त गर्नुको लागि बताउनु भएको सातवटा खुट्किलाको विषयमा केही बताउनुको लागि यहाँ आउँदैछु म धेरै खुसी छु र आजको हाम्रो यो शीर्षक हो बजङ्ग सूत्र यो सूत्र भगवान् बुद्धले सबै पेक्षपिक्षलाई बताउनु भएतापनि उहाँले धेरै जस्तो यो भोजङ्ग स्रोत र पेक्चो र पिक्चुनीहरूलाई नै जोड दिएर निर्माणमा कति हामी छिटो पुग्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै जोड दिनुभएको एक छ एकचोटि भगवान् बुद्धको उहाँको ठुलो शिष्यहरू महाकाश्यप र मौट गल्यान्ड भन्टेलाई ठुलो रोग लागेको थियो र खाटहरूमा उहाँहरू पल्तेर उठ्न नसकेको बेला भगवान आफै आउनु पाए दुईजना भन्टेहरूलाई सूत्रको विषयमा निरन्तर धर्मदेश देसमा गर्नुभयो र उहाँ दुवैजना भगवान बुद्धको यो सूत्र सुनेर दुवैजना आफ्नो रोगबाट मुक्त भए साथ खातबाट उठेर बुद्धलाई धन्यवाद दिए साधुवाद दिए आनन्द लिनुभएको थियो यही सूत्रले एक दिन भगवान् बुद्ध आफूलाई समेतै रोग लागेको थियो जब उहाँ पनि खाटमा पल्तिरहेको थियो त्यसबेला उहाँको ठुलो शिष्य चुन्द मास्थिर चुन्द भन्थे आउनु भए भगवान् बुद्धलाई समेत उहाँले नै बताउनु भएको सूत्रलाई उहाँको शिष्य चुन्द भन्टेले भगवान् बुद्धलाई यही बोजङ्ग सूत्रको विषयमा बार बार बताउनु पाए पाठ गर्नु पाए भगवान् बुद्धलाई समेत रोगबाट मुक्त गराउनु भएको सूत्र पनि यही हो भोजङ्ग सूत्र भोजङ्ग सूत्रको महत्त्व पाली साहित्यमा धेरै ठुलो छ यहीलाई लिएर अब हामी जाउँ साँच्चैको भोजङ्ग सूत्रको सातवटा खुटकिलाहरू के, के के छन् त्यसलाई हामीले अहिले अगाडि बढाउँ आज म यो बोधि च्यानलमा आएर सूत्रको विषयमा बोधि अङ्गको विषयमा बताउनु पाउँदा मलाई साह्रै खुसी लागेको थियो किनकि बोधिअङ्ग सूत्र र हाम्रो बोधि टिभी बोधि टिभीले पनि भगवान बुद्धको उपदेशलाई समाजमा हाम्रो नेपालमा नेपालीहरू समक्ष भगवान् बुद्धको उपदेश जहाँ त्यहीँ उपच प्रचार गरी सबैलाई बिउजाउने काम गर्नुभएको छ त्यस्तै भगवान् बुद्धको उपदेशले पनि संसारका सबै प्राणीहरूलाई मनुष्य प्राणीहरू सबैलाई बुझाउनुको लागि बिउजाउनुको लागि यो सूत्रले धेरै म धेरै सहायता दिएको छ र अब यो भोजङ्ग सूत्र के हो बडी अङ्ग शरीरमा हाम्रो शरीरमा धेरै अङ्गहरू छन् त्यो अङ्गहरूले सबै काम गरिरहेका छन् एउटा चाहिँ शारीरिक अङ्ग एउटा चाहिँ मानसिक अङ्ग शारीरिक अङ्ग हामी सबैले देखेका छौँ हाम्रो शरीरमा के के छ सब भने सबैले थापेको कुरा हो र मानसिक अङ्ग पनि त्यस्तै छन् शारीरिक अङ्ग चाहिँ दृश्य अङ्ग मानसिक अङ्ग अदृश्य अङ्ग हो यसलाई बुझ्नको लागि भगवान् बुद्धको उपदेशलाई नै पहिले जान्नुपर्छ यो भजङ्ग सूत्रमा सातवटा खुट्केला छन् त्यो खुट्टकिलाहरूको नाउँ म पहिले पढ्न चाहन्छु प्रथम नाउँ हो सती वा स्मृति दोस्रो अङ्ग हो तय वा धर्म धर्मविचय तेस्रो अङ्ग हो वीर्य अथवा वीर चौथो अङ्ग हो प्रीति वा पीति पाँचौँ अङ्ग हो पश्ची अथवा प्रशब्दी छैठौँ अङ्ग हो समाधि अथवा समाधि आठौँ अङ्ग हो उपेक्षा अथवा उपेक्षा अब जाउँ सती पाली भाषामा सती भन्छ नेपाली भाषामा सठी भन्छ संस्कृत भाषामा स्मृति भन्छ स्मृतिको अर्थ धेरै छन् एउटा चाहिँ हामी बिर्सेको कुरालाई सम्झनुलाई पनि स्मृति भन्छ अनि होसि होसियारपूर्वक जे काम गरे पनि के गरिरहेको छ भनेर थाहा पाइराख्नु पनि स्मृति हो अनि हाम्रो दिमाग हाम्रो मन साँच्चै भनौँ भने एउटा खेतको रूपमा ल्याउँ खाली खेतमा बिउ त्यसै आउँदैन बिउ रोप्नुपर्छ त्यो बिउ रोप्नुको लागि हामीले बिउ कहाँबाट ल्याउनु पर्छ भन्ने ज्ञान हुनुपर्छ त्यसैले खेत त छ अब खेतमा बिउ ल्याउनुको लागि हामीले पहिले बिउ कहाँ छ भनेर सम्झनुपर्छ यसमा के रोपेमा राम्रो हुन्छ भनेर रा, थाहा पाउने पहिले ज्ञान हुनुपर्छ चा। त्यो चाहिँ कहिले थाहा नपाएको चिजलाई हाम्रो दिमागमा हाम्रो मनको यो खेतमा बिउ रोप्नुको लागि हामीले बिउको सृष्टि गर्नुपर्छ त्यो बिउ सृष्टि गर्नुलाई नै पाली भाषामा भनिन्छ स्मृति वा सती खाली खेतमा बिउ रोप्नुको लागि हामीले बिउ खोज्नै पर्छ अब बिउ कहाँबाट आउँछ हामीलाई थाहा हुँदैन अब तपाईँहरू यहाँ बोडी टिभीबाट भगवान् बटुको उपदेशहरू प्रचार प्रसार गर्दैछन् पहिले बोडी टिभी त थिएन टिभीहरू धेरै छन् नेपालमा टेलि तेल टेलिभिजनहरू धेरै छन् टेलिभिजन तर्फबाट हामीले सिनेमा हेर्छौँ गीतहरू सुन्छौँ के के कुराहरू हेर्छौँ त्यो चाहिँ भयो लौकिक दृश्य अनि यही विचार गरी तपाईँहरूको मनमा पनि आयो होला टिभी तर्फबाट हामीले भगवान् बटुको उपदेशलाई पनि सबै सामु बताउन सके हामी कति खुसी हुने थियौँ सबैले छिटो छिटो भगवान् बटुको उपदेश सुन्न पाइया पाइएला भनेर आफ्नो मनको खेतमा भोडी टिभीको बिउ रोप्ने मनमा तपाईँहरूमा आयो होला त्यही अनुसार आज हाम्रो बोरी टिभीको सृष्टि भएको छ यो हो तपाईँहरूको मनमा पाएका हाम्रो बौद्धहरूको मनमा खाली खेतमा भगवान् बुद्धको उपदेश रूपी बिउ रोप्नुको लागि सम्झेको कुरा हो यो हो स्मृति यो चाहिँ छोटकरीमा भन्नु पऱ्यो भने अरू ठाउँबाट प्राप्त भएका ज्ञान यो हो ज्ञान यीलाई स्मृति भन्छ खाली खेतमा बिउ मात्र रोपेर हुँदैन बिउ मात्र भएर पनि हामीले रोप्न जानुपर्छ कुन बिउ कुन समयमा रोपेमा राम्रोसित फल्छ त्यसको ज्ञान पनि हुनुपर्छ अनि रोपेपछि कुन समयमा कुन मल हाल्नुपर्छ कति पानी हाल्नुपर्छ त्यसको ज्ञान हुनु पनि जरुरी छ त्यसैले यो बिउ कसरी रोपेमा राम्रोसित फल्छ भन्ने विषयमा हामीले जब ज्ञान दिने गर्छौँ जान्छ यति गहन छ यति सरलता छ सबैलाई सुख दिने आफू पनि सुखाउने अरूलाई पनि सुखाउनु भनेर मान्छेले बुझ्न थाल्यो पहिलेको खेतमा पनि बिउ रोपिन्थ्यो दुःखबाट मुक्त हुने कुराको आध्यात्मिक ज्ञानको बिउहरू रोपिन्थ्यो जब भगवान् बुद्धको नयाँ विचारधारा समाजमा आयो पहिलेको खेतमा भएका जति पनि बिउहरू थियो त्यो बिउ चाहिँ साँच्चैको बिउ होइन दुःखबाट मुक्त हुने बिउ होइन भने मान्छेले बुझ्न थाले र भगवान् बुद्धको उपदेश चाहिँ साँच्चै दुःखबाट मुक्त हुने बिउ हो रहेछ भनेर थाहा पाएपछि कहिल्यै नसोचेका घटनाहरू बुद्धको पालामा सबैको दिमागमा सबैको खाली भएको दिमाग भनौँ वा धेरै अरू अरू बिउ पनि उम्रिसकेका बिउहरू राम्रो होइन भनेर रा, मान्छेले बुझ्न थाले र भगवान् बुद्धको बिउ साँच्चै नै दुःखबाट मुक्त हुने बिउ भनेर थाहा पाउन थाले त्यतिमा त्यसबाट मात्र मान्छेले यो भजङ्ग सूत्रको महत्त्व बुझ्न थाले भगवान् बुद्धको महानतालाई मान्छेले बुझ्न थाले ओहो भगवान् बुद्धको उपदेश त साँच्चै नै दु मुक्त हुने उपदेश हो भनेर थाहा पाउन थाले त्यसैले भगवान बुद्धको यो उपदेशलाई मानिसहरूले स्वीकार गर्न थाले उहाँको यो विचारधारालाई आफ्नो मन मनको बिउ मनको खेतमा रोप्न थाले त्यसबाट बोधि अङ्ग बुद्धत्व प्राप्त गर्ने वा दुःखबाट मुक्त हुने भरियाङमा मान्छेहरूले पाल्य पाइलो टेक्न थाले पाइलो टेक्न टेक्न साथै दुःखबाट मुक्त हुने मान्छेहरू छन् किनकि पहिलो जन्ममा उहाँहरूले धेरै पारम्परा पालन गरेर आइसकेको हुनाले कुनै मान्छेहरू भगवान् बुद्धको उपदेश सुन्न साथै दुःखबाट मुक्त भए त्यो उहाँहरूको अनुसार हो कुनै मान्छेले सोचे भगवान् बुद्धको उपदेश साँच्चै राम्रो हो कस्तो होला अब म पनि जाउँ के हो भन्ने विचार लिएर मान्छेहरू अगाडि बढे त्यसलाई भन्छ दोस्रो खुड्केलामा पाइला टेकेका मान्छेहरू पनि धेरै भए उनीहरूले भगवान् बुद्धको उपदेशलाई जान्ने बुझ्ने सिक्ने पालन गर्ने विचार गरे त्यो भयो दोस्रो खुड्केलामा आए र कुनै कुनै अल्छी मान्छेहरू साथी भागेर गएका छन् यो त हुनै सक्दैन भनेर भागेर गएका पनि छन् कुनै मान्छेले होला भन्ने पनि छन् कुनै मान्छे होला होइन म यसलाई खोजेरै जाउँ यसलाई यसको बाटोमा पाइला टेकेरै जाउँ उहाँको उपदेशलाई बुझेरै जाउँ भनेर कुनै मान्छेले अठोट गरे र सिक्न थाले सिकेपछि मान्छेले मेहनत गरेर अगाडि बढेँ मेहनत गरेर अगाडि भएका मान्छेहरू तेस्रो खुड्केलामा पुगे कुनै कुनै मेहनत नपुगेर अल्छी भएर फेरि छोडेर गएका पनि छन् त्यसलाई पनि मैले छोड्नु हुन भनेर कुनै कुनै मानिसहरू म साँच्चै दुःखबाट मुक्त हुन्छु भनेर पाइला टेकेर अगाडि बढेका मान्छेहरू पनि छन् उनीहरू वीर मेहनतबाट पनि चौथो खुट्केलामा पाइला टेके ती मानिसहरूमा मनमा प्रीति उत्पन्न भए मानसिक तनाव सबै हटेर गए मनमा यति आनन्द आएको थिए चौथो खुट्केलामा पाइला टेके उनीहरू पनि चौथो सफलतामा पुगे कुनै कुनै चौथो खुटकेलामा पुगेर पनि फेरि छोडेर गएकाहरू पनि छन् तर कुनै कुनैहरूले होइन यो यति मनमा आनन्द आउँछ भने म किन छोड्नु भनेर फेरि अगाडि बढेका मानिसहरू पनि टेरिथे उनीहरू पाँचौँ खुट्किला प्रसब्दीमा पुग्न सकेका मानिसहरू पनि टेरी छन् पाँचौँ खुट्किला हो अघि भने जस्तै प्रसब्दी शारीरिक आनन्द शारीरिक तनावबाट शारीरिक रोगबाट मुक्त भएका मान्छेहरू पनि धेरै पाए त्यसपछि मात्र शरीर र मनबाट आनन्द पाए प्राप्तपछि उहाँहरू छैठौँ कुटकेलामा पुगेका समाधिस्थ भएका समाधिमा लिन भएका धेरै आध्यात्मिक गुरुहरू पनि निस्के त्यस्ता समाधिमा लिन सक्ने समाधि नै दुःखबाट मुक्त भएको निर्वाण भनेर बटाउनेहरू पनि धेरै निस्के तैपनि त्यसबाट नागेर सा आठौँ सातौँ खुट्केलामा नपुगेका मान्छेहरू त्यहाँबाट गिरेकाहरू पनि धेरै छन् किनकि उनीहरू समाधिमा त पुग्यो छैठौँ लेभलमा पुग्यो तर सातौँ खुट्केला नागेर दोस्रो टल्लामा जान नसकेकाहरू पनि धेरै छन् साँच्चै दोस्रो तलमा पुग्नको लागि सफलता पाउनको लागि सातौँ खुट्किला हो सबै मानिसहरूलाई अब म कति खुसी छौँ म कति सुखी छौँ मेरो सुख पनि सबैलाई बाँडिदिनुपर्छ सबै प्राणीलाई समानता रूपले बाँडिदिनुपर्छ भन्ने भावना लिएर अगाडि बढेकाहरू उपेक्षा भाव सबै प्राणीलाई उपेक्षा गरी माया गरी दया गरी आफूमा पाएका ज्ञानहरू सबै प्राणीलाई दिन सकेका मान्छेहरू मात्र सातौँ खुट्केला हो उपेक्षाबाट नागेर दुःखबाट मुक्त भएर आफू पनि यी मुक्त व्यक्ति र अरूलाई पनि मुक्त गराउन सक्ने व्यक्तिहरू बुद्धको पालोमा धेरै निस्केका छन् त्यही फल हामी आजसम्म भोगेर आइरहेका छौँ त्यो उपेक्षा त्यसैले आजको यस वैज्ञानिक जमानामा विज्ञान र प्रविधिको जमानामा विद्वानहरू कति छन् कति छन् हामीले नापेर साथी नै छैन यस्तो जमानामा भगवान् बुद्धले पच्चिस सय वर्ष अगाडि नै उहाँले राम्रोसित भएको यो भोजङ सूत्रको महत्त्व सातौँ कुटकिला हो सबै प्राणीलाई समान रूपले माया गर्नु घमण्ड नगर्नु दया गर्नु सबैलाई आफूमा भएको ज्ञानहरू बाँडिदिनु जसबाट सबै प्राणीहरू डोकोबाट मुक्त हुन सकिन्छ भन्ने यो बजङ्ग सूत्रले बताइरहेको छ यदि हामी सबैजनाले भगवान बुद्धको यो बजङ्गसूत्र सातवटा खुट्केलालाई हामीले साँच्चै पाइला टेकेर जान सक्यौँ भने हामी पनि दुःखबाट मुक्त हुन सक्नेछौँ बजङ्ग सूत्रको महत्त्व धेरै छ र आज म यो बोडी टिभीमा आएर दुःखबाट मुक्त हुने सातवटा खुटकेलाको बारेमा केही बताउन पाउँदा म बोडी टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु बोडी टिभी र बोजङ्ग सूत्र हामीलाई परस्पर मिलेको एउटा शीर्षक हो त्यसैले आज यो, यो बोडी टिभीबाट बोजङ्ग सूत्रको विषयमा केही बताउन पाउँदा म सबै सामक्ष धेरै खुसी छौँ आशा छ भगवान् बुद्धले बनाउनु भएको यो बजङ्ग सूत्रलाई हामीले राम्रोसित बुझेर जाउँ पालन गरेर जाउँ एक दिन दुःखबाट मुक्त हुनेछौँ र हामी दुःखबाट मुक्त भएपछि सबै प्राणीलाई पनि दुःखबाट मुक्त गराउन सक्नेछौँ भन्ने आशाले आजको यो छोटो धर्मदेशलाई म यहीँ टुङ्ग्याउन चाहन्छु भवतु शब्द मङ्गलम